नमस्ते साथीहरु, टेक्निकल नमस्ते युट्युब च्यानल स्वागत छ तपाईलाई। आज हामीले सीसी क्यामेरा तपाईहरुमाझ जोडेर सिकाउने कोसिस गर्दैछौं र हामीले तपाईलाई सीसी क्यामेरा जोड्ने बारेमा सम्पूर्ण ज्ञानहरु दिनेछौं। त्यसैगरी तपाईले सबैभन्दा महत्त्वपूर्ण हाम्रो च्यानललाई हेर्नुस् र हामीले तपाईलाई जुन हामीले सिकाएका छौं हाम्रो भिडियोमा तपाईहरुलाई थ्योरी र प्र्याक्टिकल दुईटै दिने तरिका पनि तपाईहरुलाई कस्तो लाग्छ हाम्रो च्यानललाई शेयर सब्स्क्राइब गरिदिनु होला। नयाँ आउने साथीले सब्स्क्राइब गरिदिनु होला, पुरानो साथीहरुले लाइक गरेर कमेन्ट पनि गरिदिनु होला कुन हिसाबको चाहिन्छ तपाईहरुलाई। त्यसैगरी हामीले विभिन्न अर्थिङको भिडियोहरु पनि पपुलर भिडियो हाल्छौं। त्यसैगरी सीसी क्यामेराको जेनरेटर जडानको, जेनरेटर रिपेयरिङ, ओभरलोड सम्बन्धी, त्यसैगरी हामी जेनरेटर रिपेयर कसरी गरिन्छ, इन्भर्टर, टिभी हरेक चीज हाम्रोमा छ। तपाईहरु हाउस वायरिङ इलेक्ट्रिशियन हुनुहुन्छ भने तपाईहरु कुनै ठाउँमा जानुभयो बत्ती बनाउन, त्यहाँ सानोतिनो मिक्सर पंखा अब त्यस्तै बिग्रेको रहेछ भने आफ्नै ड्रिल मेसिन बिग्रियो भने पनि आफैले बनाउन सक्नुहुन्छ तपाईलाई। र यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। तपाईलाई हामीले विभिन्न किसिमको भिडियो, लाइटिङ ओरेस्टर, जेनेरेटर, इन्भर्टर, जेनरेटर बिग्रियो भने के हो, DVR कुन किसिमको हुन्छ, त्यसैगरी तपाईलाई विशेष गरेर हाउस वायरिङ इलेक्ट्रिशियनकै लागि भनेर हामीले मिक्स भिडियोहरु तपाई हाउस वायरिङ मात्रै हैन, इलेक्ट्रिशियन मात्रै हैन, इलेक्ट्रोनिक्सहरुको पनि बनाउन सक्ने दक्ष बनाएर मात्रै तपाईहरुलाई हामीले यस क्षेत्रमा अब्बल बनाएर हामी छोड्छौं। तपाईहरुलाई हाउस वायरिङ इलेक्ट्रिशियनले कसरी क्यामेरा जोड्ने, DVR भने के हो, DVR जोड्ने कसरी हो, तपाईले अझै क्यामेरा पनि जोड्न सक्नुहुन्छ। तर तपाईले क्यामेरा किन्दाखेरि जहाँ किनेको ठाउँमा सेटिङ गर्न आउनु होला। अलिकति कम्प्युटर नलेज तपाईमा भयो भने अझै तपाईले सेटिङ सम्बन्धी अनलाइन गराउने कसरी हो सबै कुरा सिक्नुहुन्थ्यो। तपाईलाई म अनलाइन गरेको भिडियो पनि देखाइन्छु। हल्का तपाईलाई अब एन्ड्रोइड सिस्टम छ भने तपाईले मजाले अलिअलि पढेर एन्ड्रोइड सिस्टम जान्नु भएको छ भने तपाईलाई हामीले सिकाउने छौं। नत्र नि कम्प्युटर थोरै नलेज छ भने तपाईले इजीसँगले गर्नुहुन्छ। र पनि तपाईले कहीँ पनि कुनै ठाउँमा पनि तपाईले यदि सीसी क्यामेरा जोड्नु पर्यो भने तपाईले सजिलैसँग सक्नुहुन्छ। यदि सेटिङ गर्न सक्नु भएन भने तपाईले उही किनेकै ठाउँमा सेटिङ गर्न लाग्यो। यो भिडियो तपाईहरुलाई एकदम लाइक गरिदिनु होला। यो भिडियोलाई सब्स्क्राइब गरी सबैलाई शेयर गरिदिनु होला। नेपाली भाषामा आधारित भिडियो तपाईहरुलाई मैले जानी नजानी केही कमी कमजोरी भयो भने माफ गरिदिनु होला। र अर्को भिडियोको लागि पनि हामी तपाईलाई धेरै हेल्प हुने हिसाबले लिएर आउँछौं। तपाईलाई टिभी रिपेयर देखि लिएर टिभी को एसएमपीएस भनेको के हो त्यस्ता गरी हामी धेरै लिएर आउने छौं। धन्यवाद। अब तपाईलाई हामी प्र्याक्टिकलतिर लिएर जाँदै छौं। यो चाहिँ आज यो DVR हो, यो DVR, यो LCD हो र यो पावर सप्लाई हो। यो पनि हामी फिगर देखाउँछौं। पावर सप्लाई को यस्तो छैन। यहाँ क्यामेरा हामी फिट गरेछौं। क्यामेरा चाहिँ यस्तो छ। क्यामेरा हो यो। यहाँ चाहिँ हामीले ड्रिल गरेछौं। सीसी क्यामेराको लागि ड्रिल गरेछौं। ड्रिल पनि भइसक्यो। अब यसको चाहिँ कहाँ छ ग्रिप घन ल्याएन होला फेरि नि। एक ग्रिप छ यसमा। हो पक्का अर्को ग्रिप हेरौँ त। यो ग्रिप लाउँदैछौँ। हुन्छ यो हुन्छ ल
स्क्रु यो हेर नि स्क्रु यो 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 घुमाएर हेर नि यहाँ चाहिँ हेर पछा त हुन्छ हुन्न होला ओ हुन्छ हुन्छ ल ठिक छ ठोक्देऊ नि ठोक्देऊ यहाँ चाहिँ हामी सिसी क्यामेरा कसिरहेका छौँ नाइट भिजन क्यामेरा हो र यो क्यामेराको बारेमा हामीले सबै बताइसक्यौँ अघि नै भनेपछि अब हामी यहाँ एउटा र यहाँ बाहिर एउटा भइसकेको छ यहाँ हामी 4वटा क्यामेरा फिट गरेर बिएनसी ज्याक मिलाउँला डिभिआर पर्दैन हुन्छ डिभिआर हामीले निकालिसकेको छौँ यो कभरमा छ यो डिभिआरमा चाहिँ कभर रहेछ कभरबाट हामीले निकालिसकेको छौँ डिभिआर यो 8 च्यानलको हो तपाईँको यो अडियो आउट हो अनि यो भिडियो आउट हुन्छ यो चाहिँ क्यामेराको इन हो यो 4 पोइन्ट हाल्दैछौँ हामी अहिले यो 4 पोइन्ट चाहिँ राखेछौँ र यो टिभीको लागि एचडिएमआई पनि दिएको हुन्छ यो एचडिएमआई दिएको हुन्छ यो एचडिएमआई आउट हो र यो अडियो दिने अडियो भिडियो आउटको लागि के अडियो आउटको लागि पनि दिएको छ र हाम्रो यहाँ चाहिँ उसको दिएको छ डिसी इन पावर सप्लाईको लागि दिएको छ यो भनेदेखि तपाईँको यो चाहिँ हाम्रो माउसको लागि युएसबी र यो चाहिँ हाम्रो चाहिँ अनलाइन गर्नलाई दिएको यो चाहिँ यहाँ डिभिआर यस्तो मोडलको छ त्यसको साथमा आएको छ हाम्रो यहाँ देखाइन्छु बिएनसी के यो बट्टामा चाहिँ हाम्रो आएको छ यो बिएनसी भन्छ यसले यो बिएनसी चाहिँ 4वटा क्यामेरालाई 8वटा आएको छ 8वटा आएको छ यो बिएनसी हो यो देखिसक्नुभयो बिएनसी र यस्तो बिएनसी ज्याक हो यो र यो चाहिँ डिसी क्यामेराको लागि डिसी आउँछ जुन यो क्यामेराको पोइन्ट छ यसमा डिसी र बिएनसी दिएको हुन्छ यही जोड्ने हो यो चाहिँ पावर सप्लाई यो माउस आएको छ र अहिले हामी फेरि पुरै देखाउँछौँ यो भयो यो बिएनसी ज्याक हो यो बिएनसी ज्याकलाई चाहिँ यसरी छिल्ने हो यसरी छिलेपछि यो यसलाई छिलेर यो छिलिसकेपछि अब यसलाई पनि थोरै काट्छु म यो काट्दै यो जेली पनि काट्दै हुन्छ यो जेली काट्दै अब यो बिएनसी ज्याकलाई यो रातो भनेको प्लस हो यसलाई यसो गर्ने यो चाहिँ माइनस कालो माइनस हो अब यो कालोलाई चाहिँ म बाहिरको जेलीमा जोडिदिन्छु एकदम सेफ्टीसँग जोड्नु पर्यो सेफ्टीसँगले जोडिरहेको छु देखिसक्नु होला अब यसलाई गर्ने बित्तिकै टेप लगाउनुपर्छ टेप लगाउनलाई यसो गर्ने यो टेप राम्रो लगाउनुपर्छ यसमा टेप लगाउनलाई यस्तो हो टेप लगाउनुले टेप लगाएपछि अब यसलाई यता ल्याउँछु र यो प्लस हो यो रातो प्लस हो बिएनसीको बिएनसीको प्लस पनि भयो बिएनसीको प्लस हुँदैछ
यो बिएनसी पुस पनि भयो। अब यसलाई सेभ गरेर यसरी ल्याउनुपर्छ है, यसरी मोडेर ल्याएर यहाँबाट म यसरी ल्याउने। यो बिएनसीको भाग भइसक्यो। अब यो भाग रहेको चाहिँ यो पावर सप्लाईको भाग हो। यो पावर सप्लाई म यहाँ छिल्छु। पावर सप्लाईले यति छिलेर प्लस माइनस मात्रै छुटाउने हो। यो चाहिँ अहिले हामी पावर सप्लाईलाई जोड्छौँ। ल हामी चाहिँ आज क्यामेरा सेटिङ गरेका छौँ। क्यामेरा सेटिङ यो सेटिङलाई चाहिँ यसो गरेर यता उता फर्किने क्यामेरातिर के यहाँ हेर्छ यो जुम गरेको मैले। यो चाहिँ हाम्रो यहाँ आइरहेछ यो क्यामेराहरू र यो चाहिँ हामीले सेटिङ गरेका छौँ। यहाँ दाइले पनि खिचिराख्नु भएको छ 4 पोर्टको। यो चाहिँ हाम्रो अहिले आएको यो माथिको यो चाहिँ नाइट भिजन क्यामेरा हो। नाइट भिजन क्यामेरा बत्ती मार्ने बल्ने यो सेटिङ चाहिँ सबै गरेर हाम्रो चाहिँ यो यहाँ छ उता हेर्नु यता यो भिडियो रेकर्डर यहाँ छ। यो भिडियो रेकर्डर हो। यसलाई DVR पनि भनिन्छ र पावर सप्लाई यहाँ छ। यसको भिडियो रेकर्डरको चाहिँ DVR को चाहिँ यहाँ छ भने हाम्रो चाहिँ यो क्यामेराको पावर सप्लाई चाहिँ यहाँ छ। मैले काटेर यो तार काटेर चाहिँ यो DC ज्याक निकालेर यहाँ डाइरेक्ट कनेक्ट गरेको छु। र अब यो हाम्रो क्यामेरा चाहिँ एउटा यहाँ एउटा त्यहाँ र एउटा त्यहाँ अनि एउटा चाहिँ यहाँ नाइट भिजन चाहिँ दुईटा राखेको छौँ हामीले यसलाई कलर नाइट भिजन। त्यसै गरी यहाँ चाहिँ हाम्रो यो टाइम देखाइरहेको छ। यो सिस्टम हो र यहाँ माउस चाहिँ यो चाहिँ हाम्रो यसलाई सिस्टम मिलाउने सेटिङ गर्ने हो। तपाईँलाई सेटिङ पनि म मिलाउँछु। र यसभित्र चाहिँ यो DVR भित्र चाहिँ एउटा भारी खालको एउटा 2TB को हार्ड डिस्क छ HDD। यो चाहिँ एक महिनासम्मलाई क्याच गर्छ। 1 महिनाको यो चाहिँ हामी यहाँ खोलेर देखाउँदैछौँ। होइन त्यो त्यस्तै हो दाइ। उताडिको खोल्छ यो दुईटा। यसमा चाहिँ हार्ड डिस्क इन्स्टल गरेको हुन्छ। हामीले 2TB को गरेको छौँ। SSD चाहिँ महँगो पर्छ र हामीले SSD चाहिँ यहाँ हालेको छौँ। यो हामीले ओपन गरेर गरिरहेछौँ। ढक्कन ओपन गर्ने बित्तिकै हामी तपाईँलाई देखाउँछौँ। भित्र पनि इन्स्टल गरेको थियौँ हामीले पहिल्यै। यहाँ हामी ओपन गरेछौँ। निकाल्दा यहाँ चाहिँ हार्ड डिस्क हुन्छ। यो हार्ड डिस्क हो। यो 2TB को हार्ड डिस्क हो भने यो सिमस लागेको चाहिँ यसको सिस्टमको लागि चाहिँ एकचोटि सेटिङ गरेको चाहिँ फेरि अफ गर्दा पनि नजाओस् भनेर चाहिँ यो सिमस ब्याट्री हो। यो सिमस ब्याट्री चाहिँ कम्प्युटर पनि लाग्छ। यसलाई 40-50 रुपियाँ पर्छ सिमस ब्याट्री। यसले भोलिपछि डेटाहरू यसभित्रको डेटाहरू चाहिँ अफ अन गर्दाखेरि पुरानो सेटिङ फेरि मिलाइराख्नु पर्यो भने यो फेरेर हामीले सेटिङ मिलाइदिनुपर्छ। यो बिग्रियो भने। र यहाँ चाहिँ हाम्रो BNC ज्याकको यो हो हाम्रो BNC ज्याकको। र यहाँ चाहिँ अडियो भिडियो माइक पनि छ। यो पछाडिको एक ब्याकमा देखाउँछ दाइ। एकचोटि ब्याकमा देखाइदिनु त। ब्याक प्यानल खोलेर हामी भन्दैछौँ। यो 8 च्यानलको हो। 4 च्यानल त खाली छ अझै। यो 8 च्यानलमा हामीले 4वटा क्यामेरा फिट गरिरहेका छौँ भनेको यो RF हो। र यहाँ छ माइकको लागि र हामीले टिभीमा नर्मल हेर्नको लागि पनि यहाँ दिएको हुन्छ। यो अडियो आउट गरेर किन हामीले माइक फिट गरेको भए यहाँबाट अडियो हामीले साउन्ड पनि सुन्थ्यो। माइक फिट गरेको छैन यहाँ। त्यसै गरी यो चाहिँ हामीले अनलाइन गर्नलाई हो। यो हामीले माउसको लागि यो चाहिँ USB-बाट हामीले माउस जोडेको छौँ भने यो पावर सप्लाईको भयो। त्यसै गरी यो अनलाइन गर्नको लागि हामीले राखेको यो DVR यो हार्ड डिस्क हो है। यो चाहिँ 2TB को। यहाँ 2TB पनि लेखिरहेको छ दाइ। यहाँ देखाइदिनु यो 2TB को। यसले चाहिँ 1 महिना क्याच गर्छ 4वटाको लागि। यो 2TB को हो। 2TB को हार्ड ड्राइभ हो। यो देखिसक्नुभयो। यस्तै हुन्छ DVR भित्र। र हामीले भोलिपछि इन्स्टल गर्ने बेलामा यो SATA केबल भन्छ यसलाई। यो SATA केबल भनेको कम्प्युटर पसलमा पाइन्छ मजाले।
30-40 रुपियाँमा पाउँछ। यो पावर केबल भनिन्छ। यो पनि कम्प्युटर पसलमा पाउँछ, कम्प्युटरमा पनि लाग्छ। यो पावर केबल हो, यो चाहिँ साटा केबल हो। त्यसैगरी यहाँ अब हाम्रो चाहिँ सिस्टमको यो दिएको छ। त्यसैगरी यो साटाको दुईटा दिएको रहेछ। अझै यो साटाको अझै एउटा रहेछ। अरू पनि अर्को नि हाल्नको लागि होला। देखाइसक्यौँ र हामी अब यसलाई प्याक गर्छौँ। कता अड्क्यो?